श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 43 मा भगवान श्री कृष्ण भन्नुहुन्छ शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्धे चापे पलायनम दानम ईश्वर भावस्य छात्रम कर्म स्वभावजम। शूरवीरता, तेज, धैर्य, चतुरता, युद्धमा नभाग्नु, दान दिनु र स्वाभाविक ईश्वर भाव राख्नु, यी सबै क्षेत्रीयका स्वाभाविक कर्म हुन्। अब यहाँले हेर्न सक्नुहुन्छ कि यहाँ यो श्लोकमा न दम छ, न सम छ, न शौच छ, न तप छ, न आर्जव छ, न ज्ञान छ, न विज्ञान छ, न आस्तिक्यको चर्चा छ। यो श्लोकमा फेरि क्षेत्रीयको गुण कस्तो हुन्छ त्यसको चर्चा छ। जसलाई सक्रिय कर्म गर्नु छ, जसलाई सुशासन स्थापित गर्नु छ, समाजको सुरक्षा जसलाई गर्नु छ, समाजको प्रशासन जसलाई गर्नु छ, ती व्यक्तिहरूको जीवनमा छुट्टै प्रकारका गुणहरू चाहिन्छन्। ज्ञान जन्माउने व्यक्तिका गुणहरू छुट्टै चाहिन्छन्, क्षेत्रीयका गुणहरू छुट्टै चाहिन्छन्। हेरौँ त क्षेत्रीयका गुणहरू कस्ता हुन्छन्। शूरवीरता, शौर्यम, ऊ भित्रबाट, शौर्यम भनेको के हो? सूर्य जस्तो ऊ भित्रबाट आफै एक प्रकारको तेजले उसलाई धकेलेको गर्छ। त्यो सूर्यता, त्यो शूरवीरता, ऊ केहीसँग डराउँदैन। अब ब्राह्मणको लागि डर अथवा चाहिँ डरको अभाव त्यो महत्त्वपूर्ण होइन, किनभने ऊ त्यो एक ठाउँ बसेर साधना गर्छ। क्षेत्रीय त जताततै जान्छ, त उसका लागि शौर्य अत्यन्तै महत्त्वपूर्ण गुण भयो। क्षेत्रीयको ऊर्जा राजसिक हुन्छ, राजसिक ऊर्जाले केही गर्न चाहन्छ, सात्विक ऊर्जाले केही जान्न चाहन्छ। ध्यान दिनु होला ल। सात्विक ऊर्जाले केही जान्न चाहन्छ, राजसिक ऊर्जाले केही गर्न चाहन्छ। त्यसपछि तमसको ऊर्जा के गर्ने हो, के बन्ने हो त्यो पनि थाहा पाउँदैन, दुईटै कुरा थाहा पाउँदैन। तमस अत्यन्तै यथास्थितिवादी हुन्छ। क्षेत्रीयको जीवनमा तमस हुँदैन, रजस हुन्छ धेरै मात्रामा, थोरै सत्व हुन्छ। त्यस कारणले दोस्रो गुण के छ? तेज हुन्छ उसमा। तेज भनेको के हो? त्यो एक प्रकारको अङ्ग्रेजीमा भन्छ नि ब्राइटनेस। उसले आफूले गरेको कामप्रति उसको उज्यालोपन हुन्छ, उसलाई स्पष्ट हुन्छ ऊ के गरिरहेको छु भनेर। त्यो स्पष्टता तेज बनेर आउँछ, त्यो आत्मविश्वास जीवनमा तेजको रूपमा विकसित हुन्छ। अब अर्को हेर्नुहोस् त, धैर्य चाहिन्छ। धृति भनेको चाहिँ नि धैर्य मात्रै होइन, धृति भनेको कुनै पनि कुरालाई मनमा लामो समयसम्म धारण गर्ने क्षमता। क्षेत्रीयले धेरै प्रकारका कष्टहरू सहनुपर्छ, त्यस कारणले उसको लागि धृति अनिवार्य छ। अर्को छ दाक्ष्यम। के हो त्यो? चतुरता। ऊ चतुर हुनुपर्छ, ऊ अत्यन्तै संवेदनशील हुनुपर्छ। ब्राह्मणको लागि भनियो कि यो व्यक्तिमा आर्जवम हुनुपर्छ, ऊ सिधा सरल हुनुपर्छ, कहीँ केही लुकाउँदैन, केही गर्दैन, जस्ताको तस्तै छ उसको जीवन। त्यस कारणले जहाँ ज्ञानको खोजी हुन्छ नि, ज्ञानी व्यक्तिहरू हेर्नु होला, चाहे ती कवि हुन्, कलाकार हुन्, वा प्राध्यापकहरू हुन्, वैज्ञानिकहरू हुन्, कस्तो लुगा लगायो लगाएन, कस्तो बोल्यो, अनुहार कस्तो छ, त्यसमा कुनै ध्यानै हुँदैन उनीहरूलाई। ऊ बडो सरल, जस्तो छ त्यस्तै देखिन चाहन्छ। ऊ लुकाउनु पनि चाहँदैन र भएभन्दा बढी देखाउन पनि चाहँदैन। तर क्षेत्रीयमा के हुन्छ? ऊ चतुरता हुन्छ, ऊ सबै कुरालाई बुझेर त्यो अनुसारले ऊ व्यवहार गर्छ। अर्को छ युद्धमा नभाग्नु, युद्धबाट नभाग्नु। यसको अर्थ के हो? कि निरन्तर कर्ममा लागिराख्नु, कर्म मैले नगरे पनि हुन्छ भन्ने सोच नहुनु। उसले कर्म नगरी हुँदैन। ब्राह्मणले कर्म नगर्न सक्छ, किनभने ज्ञान आर्जन गर्नको लागि धेरै कर्मको आवश्यकता पर्दैन, विवेकको आवश्यकता पर्छ। त ब्राह्मण के हो? ब्राह्मण चाहिँ विवेकमुखी व्यक्ति हो। क्षेत्रीय कस्तो व्यक्ति हो? क्षेत्रीय चाहिँ मनमुखी व्यक्ति हो, बुद्धिमुखी हो,
बुद्धि र बल दुईटैको संयोजन, बढी बुद्धि कम बल क्षेत्रीयमा हुन्छ। ब्राह्मणमा बढी विवेक कम बुद्धि, क्षेत्रीयमा बढी बुद्धि थोरै बल। यो प्रकारको भाव हुन्छ। त्यसकारणले ऊ युद्धबाट भाग्ने कुनै सोचै गर्दैन। भगवान कृष्णले अर्जुनलाई सम्बोधन गर्दै हुनुहुन्छ, भन्नुहुन्छ कि बाबु तिमी युद्धबाट भाग्ने वृत्ति तिम्रो के कारणले आएको थियो? हेर, तिमी यदि क्षेत्रीय हौ भने तिमी युद्धबाट भाग्न पाउँदैनौ। युद्ध भनेको के हो? जीवनको जिम्मेवारी। जीवनले आज मलाई जहाँ पुर्याएको छ त्यसको कर्म, तत्काल आउने कर्म, कर्मण्य, त्यहाँबाट भाग्ने कुनै सम्भावनै छैन। त्यहाँबाट भागेर कहाँ जानु? त्यहाँबाट भाग्नु त महाहिंसा हो। यदि मेरो जीवनले युद्ध जन्माएको छ, जीवन यस्तो ठाउँमा पुगेको छ जहाँ युद्ध अनिवार्य भयो भने युद्धबाट भाग्नु हिंसा हो। यो बुझेको हुन्छ क्षेत्रीयले, ऊ सदा तत्पर हुन्छ। अर्को छ दानम। दानम भनेको के हो? दान दिनु। दान दिनु भनेको के हो? ऊ निरन्तर केही न केही दिन्छु भन्ने सोचले भरिरहन्छ क्षेत्रीय, नत्र किन गर्छ त्यो सारा कर्म? यदि लोभको वृत्ति बढी भयो भने ऊ वैश्य बन्छ। ल हेर्नुहोस् है, क्षेत्रीयमा लोभको वृत्ति कम हुन्छ, सक्रियता अद्भुत हुन्छ, तर लोभको वृत्ति कम हुन्छ। वैश्यमा पनि सक्रियता हुन्छ, तर लोभको कारणले सक्रियता हुन्छ। त्यसकारणले क्षेत्रीयमा सात्विकता धेरै मात्रामा पाउन सकिन्छ। दान दिनु, उसले हरेक कुरा, धन मात्रै होइन, हरेक कुरा दानको भावले गर्छ। ईश्वर भाव भनेको के हो? अर्को कि म सक्छु, मैले गर्छु, मैले गरे हुन्छ र मैले नै गर्नुपर्छ भन्ने भाव राख्छ। ब्राह्मणको जीवनमा के हुन्छ? अहङ्कार सकिन थाल्यो, ऊ मबाट हट्छ। ऊ कहाँ जान्छ? मबाट हटेर ईश्वर भावमा जान्छ। त्यो भन्छ ब्राह्मणले। क्षेत्रीयले के भन्छ? म भन्छ। यसलाई ईश्वर भाव भनिन्छ। सबलाई आफ्नो ठाउँमा राख्न सक्ने क्षमता यो व्यक्तिमा हुन्छ। प्रशासनको अद्भुत क्षमता क्षेत्रीयहरूमा हुन्छ। र अगाडि के भन्नुहुन्छ? यी क्षेत्रीयका स्वाभाविक कर्महरू हुन्। स्वाभाविक कर्म हुन् यिनीहरू। स्वाभाविक कर्म भनेको के हो? स्वभावबाट जन्मिएका कर्म हुन्। तपाईँ त्यहाँबाट भाग्नै सक्नुहुन्न। कार्यालयहरूमा हामी हेरौँ, समाजमा हेरौँ, परिवारमा हेरौँ, जुन व्यक्तिले जे काम राम्रोसँग गर्न सक्छ, जे काम गर्नका लागि त्यो व्यक्ति जन्मिएको, त्यही काम दिनु सबभन्दा राम्रो हुन्छ। त्योभन्दा सुन्दर व्यवस्था केही पनि हुँदैन। जब व्यक्तिले आफ्नो गुण अनुसार र गुण र कर्मको अनुसार वर्ण बन्छ, आफ्नो वर्ण अनुसार व्यक्तिले काम पायो भने ऊ यति तृप्त हुन्छ जुनको कुनै हिसाब छैन। उसको जीवनमा तनावको न्यूनता हुन्छ, अत्यन्तै सृजनशील हुन्छ, किन स्वाभाविक रूपमा गर्छ। एउटा क्षेत्रीयलाई ब्राह्मणले गर्ने कर्म दियो भने ऊ स्वाभाविक हुन सक्दैन, सहजताका साथ गर्नै सक्दैन। उसको जीवनमा असहजता जन्मेको जन्मै हुन्छ। त्यही भएर अहिले मनोविज्ञान के भन्छ भने यदि हामीले यो पृथ्वीभरि मान्छेका वर्ग हेरेर, प्रकार हेरेर, टाइप्स हेरेर कर्मको विभाजन गर्ने हो भने यो युद्धहरू कुनै पनि जन्मिँदैन थियो र संस्थाहरूको उत्पादनशीलता, प्रोडक्टिभिटी अति उच्च हुने थियो। किन? व्यक्तिले जे स्वाभाविक रूपमा गर्न सक्छ, गर्न जान्दछ, जेका लागि ऊ जन्मिएको, त्यो गर्यो भने ऊ उत्कृष्ट बन्न सक्छ। त्यसकारणले विख्यात व्यवस्थापन गुरु प्रोफेसर पिटर ड्रकर त कहाँसम्म भन्नुहुन्छ भने जो व्यक्तिको आफ्नो जुन स्वाभाविक कर्म हो, जसलाई प्यासन भनिन्छ अङ्ग्रेजीमा, यो स्वाभाविक कर्मलाई छोडेर अरू कर्म गर्छ भने कहिल्यै पनि त्यो व्यक्ति उत्कृष्ट बन्न सक्दैन। श्रेयता त्यो व्यक्तिमा आउँदैन। त्यसकारणले आफूलाई चिनेर कर्म गर्नुपर्छ। त्यही भाव पुरै जीवनभर अनुसन्धान गरिराख्नुभयो। यही भावको अनुसन्धान प्रोफेसर अब्राहम मास्लोले
जसले आवश्यकताका कोटीहरूलाई निर्धारण गरे, दिए पहिलो पटक। सार के हो कि मभित्र जुन कर्मको वृत्ति छ त्यो कर्मको वृत्ति अनुसार नै म काम गरौँ। म मेरो पेसा व्यवसाय त्यही छानौँ। त्यसैलाई कुनै दिन जाति प्रथा भनिन्थ्यो। मेरो बाटो त्यही हेरौँ र त्यही प्रकारको कर्म गर्दै गर्दै म चम्क्यौँ। किनभने यो ब्रह्माण्डको संरचना कसरी भएको छ भने नि, यदि व्यक्तिले आफ्नो सहज कर्म गर्यो, सहज कर्म यानि वर्ण अनुसारको कर्म गर्यो भने त्यही कर्म गर्दा गर्दै व्यक्ति मुक्त हुन सक्छ। मुक्त हुन्छ नै स्वाभाविक रूपमा। उसले छुट्टै साधना गर्नुपर्ने, उसले छुट्टै ध्यान गर्नुपर्ने, तपस्या गर्नुपर्ने केही पनि हुँदैन। अनिवार्य नै होइन यो त। यी हामी ध्यान, योगाभ्यास, साधना, तपस्या किन गर्छौँ? किनभने व्यक्ति आफ्नो स्वाभाविक सहज कर्मबाट च्युत भयो, उसलाई फर्काएर लिएर आउनलाई हो। यी सबैले नकारात्मक काम गर्छन्। त्यो बाटो बिराएको व्यक्तिलाई बाटोसम्म लिएर आउँछन्, तर बाटोभन्दा अगाडि हिँड्नु त पर्छ। अब जो व्यक्ति आफ्नो सहज स्वाभाविक कर्ममा फर्कियो, त्यही कर्म गर्छ, त्यो व्यक्तिको जीवनमा ईश्वर साक्षात्कार स्वाभाविक रूपमा आउनुपर्छ। जसरी नदीहरू हेर्नुहोस् त, कुनै नदी पूर्व बग्छन्, कुनै नदी दक्षिण बग्छन्, कुनै पश्चिम, कुनै नदी उत्तरतिर पनि बगेका देखिन्छन्, तर सब नदीहरू समुद्रमा पुगिरहेका छन्। सागरसम्म अनिवार्य रूपमा हरेक नदी जान्छन्। कुनै नदी ढल मिसिएर रुँदै गइरहेका होलान्, कुनै नदी चाहिँ एकदम बाढी आएर हाँस्दै गइरहेका होलान्, ऊर्जाशील भएर गएका होलान्। कुनै नदीहरू कहीँ खाल्डोमा रोकिएर केही समयको लागि तनावमा परेका होलान्। तर हरेक नदी अन्तत्वगत्वा सागरसम्म पुग्छन्। ती सागरसम्म पुग्न जन्मिएकै हुन्, त्यसलाई कसैले तालिम दिनै पर्दैन। तपाईँले कुनै पहाडको झर्ना लगाएर तालिम दिनुपर्छ कि बाबु तिमी सागरसम्म पुग? कुन विश्वविद्यालयमा भर्ना गराएछ उसलाई हामीले? ऊ त उसको आफ्नो जीवनलाई बाँच्यो नै भने पनि, सहज तरिकाले बाँच्यो भने ऊ सागरसम्म पुग्छ। त्यसै गरी हरेक व्यक्तिको महासागर परमात्मा हो। यदि जीवन ठिक भयो, समाजको प्रणाली ठिक भयो, समाजको व्यवस्था ठिक भयो र म को हुँ के हुँ भन्ने व्यक्तिहरूले चिन्न थाले भने व्यक्तिको जीवनमा परमात्मा अनुभूति स्वाभाविक रूपमा फलित हुन्छ। त्यसको लागि अरू छुट्टै केही पनि गर्नु पर्दैन। त्यस्तो परम सम्भावना बोकेको छ यो वर्ण व्यवस्थाले। यसलाई हामीले हर प्रकारले खोजेर अनुसन्धान गरेर पुरै पृथ्वीलाई दिन सक्ने सबैभन्दा ठुलो दानको रूपमा हामीले अगाडि सार्नुपर्छ। सनातन संस्कृतिले दिन सक्ने सबैभन्दा ठुलो उपहार यही नै हो समाजलाई। आज पश्चिमको समाजले यसमाथि अनुसन्धान गर्छ। उनीहरू पनि आश्चर्यचकित छन्। त्यहाँका शिखरका मनोवैज्ञानिकहरू भन्छन् कि अब हामी यिनै पर्सनालिटी आर्केटाइप्समा फर्किनुपर्छ। त हाम्रो पनि कुनै बेला बुद्धि पलाउला, चेत पलाउला, त्यस दिन बाहिर पनि हामी सफल हुन्छौँ, समृद्ध हुन्छौँ, भित्र हामी ब्रह्मज्ञानले भरिन्छौँ, शान्त हुन्छौँ।